कता यहाँ सबै मरेर जान्छ, म तँ तेरो मेरो कालो सेत जतिसुकै जे सुकै भनेर बसे पनि अन्तत गर्दै यहाँ हामी सबै मर्नुपर्छ। यहाँ म यो भनेर बसे पनि यहाँ अजर अमर भएर त कोही पनि बस्न सक्दैन। त्यस कारणले हामी यहाँ अमेरिकामा दुई दिनको लागि भए पनि यहाँ पाउन जस्तो भए पनि हामी बस्ने भने अबको 50 वर्ष 10-20 वर्षपछि हामी सबै मरेर जान्छ यहाँबाट। भनेपछि अब हाम्रो समय त धेरै छैन, फेरि अनित्य छ यो जुनी मानव जीवन। मैले पायो मानव जुनी चाहिँ पाउन त पायो, तर यो उयो बले उयो बालिरहेको दियो जस्तो दियो बत्ती जस्तो हो अरे। यो बत्ती बालिरहेको छ, त्यो बत्तीमा टन्न त्यो क्यान्डलमा घिउ पनि छ, क्यान्डल पनि छ। यदि त्यो बत्ती चारौँ दिशाबाट ठुलो बेग हावा वायु चलेर आयो भने त्यो बत्तीलाई निभाइदिन्छ। त्यस कारणले तपाईँ हामी पनि त्यो बत्ती जस्तै हो, ठुलो हावाले त्यो दियोलाई निभाइदिएको जस्तै तपाईँ हामीले पनि ग्रह दशहरू नराम्रो दिनहरू आइपऱ्यो भने त्यो दियो मरेको जस्तै मरेर जानुपर्छ हामी भन्छ। त्यस कारणले समय समयमा ग्याप्सी पूजाहरू गऱ्यो भने, समय समयमा विघ्न बाधा हटाउने पूजाहरू छोइकौँ सुमलाई तोर्मा चढायो भने, तपाईँको आफ्नो कुलदेखि लिएर सिमी भूमि देवदेवी अघि लामाले यहाँ जति पढ्यो नि सबै त्यहाँ भित्र छ। यहाँ चाहिँ तपाईँको जति पनि सांसारिक देवताहरू यहाँको सिमे भूमि नाग नागिनी देवभूमि तपाईँको कुलहरू पनि सबै इन्क्लुड हुन्छ यहाँ तर्मा काङ्कीबाट लामाले सबै कुलहरू सबैले त्यहाँ नाम लिएको हुन्छ है। अनि त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि हो त्यस्तै नै तपाईँ हाम्रो जुनी त अघि नै भने त्यो दियो बलेको जस्तो मात्रै हो, त्यसलाई हावाले बेगले ठुलो हावा आयो भने त्यो त निभाइदिन्छ। हो त्यस्तै नै हाम्रो नराम्रो दिनहरू आइपरेको बेलामा चाहिँ हामी चाहिँ मृत्युवरण गरेर जानुपर्छ भन्छ। त्यस कारणले चाहिँ त्योहरूबाट पनि हामी बाँच्नको लागि चाहिँ यस्तो पूजाहरूले यसको धेरै तपाईँले आध्यात्मिक ऊर्जा शक्ति भन्छ नि तपाईँको भित्र तपाईँको मानसिक मनोबल ऊर्जा शक्ति चाहिँ यो पूजाको माध्यमबाट हामीले प्राप्त गर्न सक्छौँ। पूजा भनेको बुझ्नु भनेको नि यो त एकदम आराधना साधना हो, यो पूजा भनेको साधना। अनि यो साधना के हुन्छ भनेको तपाईँको मनलाई एकदम बलियो बनाउँछ, तपाईँलाई एकदम मनलाई बलियो बनाएर तपाईँले गरेको कर्मलाई तपाईँले सिद्धि गर्नलाई त्यसले धेरै ऊर्जा शक्ति भन्छ नि। ऊर्जा शक्ति भनेको भित्रबाट आउने मनोबल हो, त्यस्तो चाहिँ यो पूजाले धेरै तपाईँले ऊर्जा शक्ति प्राप्त गर्छ। त्यस कारणले हुनु त मान्छे पूजा गरेर के हुन्छ भन्ने पनि हुन्छ, धेरै कर्म कामहरू हाम्रो पूर्णता हुन्छ। त्यस कारणले चाहिँ पूजा विधिबाट पनि हामीले त्यो दशग्रहहरू हामीले चाहिँ मन्साउन सक्छौँ। त्यस कारणले अघि हाम्रो जुनी भने के अरे बलिरहेको दियो जस्तो मात्रै हो, त्यो दियो कुन बेलामा कहाँबाट कुन हावा बेग आयो भने त्यो दियो निभाइदिन्छ। जस्तै तपाईँ हाम्रो पनि नराम्रो दिनहरू आएको खण्डमा हुन त यहाँ जन्मेपछि सबै मरेर जानुपर्छ होइन, जस्तो सुकै मै हो भन्ने राजा शक्तिशाली राजा यो अमेरिकाको प्रेसिडेन्ट भयो भने त्यो मरेर जानुपर्छ, उसँग करोडौँ खरबौँ डलर भयो भने उस मरेर जानुपर्छ। त्यस कारणले मृत्यु सत्य छ है, मर्नु चाहिँ एक दिन सबै मरेर जान्छ। त्यस कारणले मर्नु ठुलो कुरो भएन, मर्ने प्राकृतिक नियम हो, यो नेचुरल हो, जन्मेको अन्त मृत्यु हो। तर मर्नुभन्दा अगाडि चाहिँ राम्रो कर्म गरेर मर्न सक्यो भने त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो भनिन्छ। त्यस कारणले बाँचुन जेल चाहिँ सकेसम्म सभ्य मानव भएर बाँच्न सिक्ने, सकेसम्म बुद्धले सिकाउनु भएको जुन ज्ञान छ त्यो ज्ञानलाई अनुसरण गरेर आफ्नो जीवनलाई उतार्ने खास बुद्ध धर्म भनेको चाहिँ हामीले अहिले देखाउ रूपमा मात्रै नभएर तपाईँको भित्र मनले गर्ने हो धर्म भनेको चाहिँ तपाईँको मनले गर्ने हो अरे कि। त्यस कारणले चाहिँ जहिले पनि आफ्नो आफ्नो मन चाहिँ बुद्धले सिकाउनु भएको पनि कमसेकम पञ्चशीलका कुराहरूलाई आफ्नो